सम्पूर्ण कृषि प्रेमी साथीहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूलाई अदुवा छिटो उमार्नका लागि बिउलाई कसरी भण्डारण गर्यो भने चाहिँ छिटो उमार्न सकिन्छ भनेर सानो जानकारी लिएर उपस्थित भएकी छु। यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। अदुवालाई बिउको लागि यदि राख्दै हुनुहुन्छ भने यसरी तपाईहरुले प्लास्टिकमा माटो राखेर त्यसपछि अदुवालाई लेयर बनाएर राखेर यसरी तपाईहरुले छोड्दिन सक्नुहुन्छ। यो करिब 1 महिना अगाडि मैले यसरी राखेको हो। आज म यसलाई रोप्ने तयारीमा छु। अब यसरी राम्रोसँग यसरी टुसा पलाइसकेको हुन्छ। माटोको मोइस्चरले गर्दाखेरि चाहिँ यसलाई टुसा पलाउनलाई सहयोगी भूमिका निर्वाह गर्दछ। यदि हजुरहरू पनि छिट्टो अदुवा उमार्न चाहनुहुन्छ भने यो विधि यहाँले अपनाउन सक्नुहुन्छ। ल हेर्नुस् त सम्पूर्ण अदुवामा चाहिँ यसरी टुसा उम्रिसकेको छ। अब यहाँले यसलाई ग्रो ब्याग अथवा करेसामा अथवा जतासुकै पनि यहाँले रोपिदिन सक्नुहुन्छ, जसले गर्दा अदुवा छिटो भन्दा छिटो उम्रिन सहयोग पुग्छ। ल साथीहरू, तपाईहरु पनि यसै गर्न सक्नुहुन्छ। मेरो भिडियोलाई अन्तिम समयसम्म मन पराएर हेरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अन्य अरु भिडियोहरुको लागि यहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। Thank you for watching my video. Thank you everybody. Enjoy gardening.